नमस्कार, रेडियो सानबी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफ को आज को श्रृंखला लिएर उपस्थित भइसकेको छु म अशोक संग्रौला। सवाल जवाफ में हामी जनसरकार का विषय में उठेका सवाल गर्छौं र खोज्छौं प्रष्ट जवाफ। आज को श्रृंखला में पनि हामी अतिथि को साथ में उपस्थित भइसकेका छौं। तपाईले थाहा पाइसक्नु भएको छ, आज हामीसँग हुनुहुन्छ वर्षाको क्षेत्र नम्बर 3 का सांसद हरि नारायण रौनियार। आज उहाँ प्रत्यक्ष रूप में हामीसँग स्टुडियोमै हुनुहुन्छ। सबभन्दा पहिला म ढिलो नगरिकन अब उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। लकडाउनमा अब कसरी समय व्यतीत हुँदैछ? अब लकडाउनमा त म पुरै लकडाउनको करिब करिब 32 दिनसम्म हजुर आफ्नै क्षेत्रमा आफ्नो पैतृक निवास पोखरियामा मैले 32 दिन बिताएर बल्ल 2 दिन अगाडि मैले बिर्ग जाएको छु। हजुर। र यो पिरियडमा 32 दिनमा मेरो पुरै क्षेत्रको 6 मोटामोटी गाउँपालिका नगरपालिका समेत छ र 36 वार्ड छ। करिब करिब 25 वार्डमा मैले प्रत्यक्ष रूपमा अब आइसोलेसन करिब करिब अहिलेको जुन लकडाउनमा जुन अपनाउनु पर्ने प्राविधिक सबै उपाय राखेर अनि डाइरेक्ट जनसरकारका हाम्रा गाउँपालिका अध्यक्ष मेयर उपाध्यक्ष अथवा वार्ड अध्यक्षसँग अथवा डाइरेक्ट जुन गरिब बस्तीमा मैले जनताको दुःख सुखमा आफ्नो समय लाई बढी मैले फोकस गरेँ। माननीयजी के गर्नुभयो भनिदिनुहोस् न। मैले खास गरी हाम्रो जुन एउटा यो कोरोना भाइरसको जुन बाट कसरी बच्ने त्यसको बारेमा सुझाव, अर्का कुरा हाम्रो यो राहत वितरण हुन्छ त्यो राहत वितरणमा कहाँ अनियमितता भयो, कसले पायो कसले पाएन र कहाँ त्यहाँ अलिकति पाठगत रूपमा गयो त्यहाँ सम्झाउ बुझाउ सुझाव दिने। तेस्रोमा मैले के भने तपाईँको सुपरभिजनको रूपमा भनौँ न एउटा हाम्रो गाउँपालिकाको अध्यक्षज्यूहरूलाई अथवा नगरपालिकाको मेयरहरूलाई एउटा कसरी यसलाई कन्ट्रोल गर्न सकिन्छ त्यसलाई निर्देशन दिने, जस्तै एउटा गाउँभन्दा अर्को गाउँमा नजाने, एउटा टोलभन्दा अर्को टोलमा नजाने, त्यसलाई कसरी रोक्ने, त्यसमा यो पुलिस प्रशासनले त हाम्रो अवराध खटिरहेछन् त्यतिले हामीले अपुग भयो किन उसले मेन बाटोघाटोमा बजार मात्र कोटकोट गर्न पाइरहन्छ। तर एउटा गाउँदेखि अर्को गाउँ, अर्को गाउँदेखि अर्को गाउँ, अर्को टोलदेखि अर्को टोलमा नजानलाई त हामी संसदको जरुरी पर्छ। त्यसैले मैले नगरपालिकाहरूमा र गाउँपालिकाहरूमा आफै मिटिङ बोलाएर एउटा के निर्देशन दिएर के सल्लाह दियो भने स्वयंसेवक भर्ना गराएको छु जसलाई केही रकमहरू उनीहरूलाई सेवा बापत दिने नै हो। र त्यसरी गरेर मैले हरेक गाउँमा एक वार्डबाट अर्को वार्ड बिना कामको आवाज नगर्ने र यो खानेकुराको सामानहरूमा टाइमली एउटा टाइम तोकेर अब एउटा जस्तो हाम्रो क्षेत्रमा पोखरिया पकाहा महुवन यो ठुलो मार्केट हो, यो मार्केट एउटा गेदरिङ भएर लाग्ने मार्केट हो, तर यो मार्केटलाई अब कम्प्लिटली बन्द गरेर बरु प्रत्येक वार्डमा नै साँझ 1 टाइम दिएर तरकारी बेच्ने, फलफुल बेच्ने होइन र बिहानको समयमा 1 लागि 5-6 यो खाद्यान्न किन्न व्यवस्था गर्ने भन्ने गरेको छु। त्यस्तै मैले खास गरी पोखरिया हस्पिटलमा मैले त्यहाँको 2-3 डक्टरहरूलाई मैले कोअर्डिनेट गरेर मैले स्थानीय एकजना हाम्रो मित्र व्यापारीसँग 5-bedको आइसोलेसन वार्ड पनि मैले बनाएर त्यसको इक्विपमेन्ट झन्डै 5 लाख बराबरको इक्विपमेन्टहरू जडान गराएँ अनि त्यहाँ भविष्यमा हुने हुनेसम्म त म सौभाग्यवागी छु कि मेरो क्षेत्रमा अहिलेसम्म कोरोना भाइरसको एउटा पनि पेसेन्ट भेटेको छैन, तर यसको सावधानी त अपनाउनु पर्ने। यी सब कुराहरू मैले गाउँमा गरेको छ। अर्का त्यसै सँगसँगै जुन एउटा यो मसान्तभित्रै नै हाम्रो कुनै सरकारी विकासको योजना छन् जुन फ्रिज हुने अवस्था छन् त्यसलाई नै अब कसरी परिचालन गर्ने भन्ने हिसाबले हिजो अस्ति नै हामी एउटा ठुलो 10 करोडको योजना मैले ल्याएको छु तपाईँको गर्दौलदेखि प्रचाउँसम्म त्यसको निर्माण काम पनि यसपछमा हामी प्रशासनसँग कोअर्डिनेट गरेर र निर्माण सम्बन्धी बोलाएर स्थानीय मेयरहरू बोलाएर मैले सुरु गराएकी दिएछु र मैले हिजो समेत उत्तरी बेल्टको खास गरी हामी तपाईँको न्युजमा पनि अघि मैले सुनिरहेको थिएँ न्युज आइरहेको थियो कि मैले त्यहाँ जनताहरूसँग सोझै सरकार गरेर र यो बेलाको समयमा कुनै पार्टीगत रूपमा होइन बरु प्रत्येक हाम्रो 6 जनस्थानीय निकायसँग मैले आपसी समन्वय गरेर यो 32 दिन 35 दिन मैले गाउँमा नै बिताएको छु। मुख्य काम मिडिया
मिडियामा पनि आइरहन्छन्, तपाईँले पनि दाबी गर्नु भइरहेकै छ, तैपनि विपक्षीहरूले सक्रियताको विषय लिएर किन बारम्बार कुरा उठाइरहन्छ, निष्क्रिय हुनुभयो भनेर किन उठाइरहन्छन्, यसमा प्रष्ट जवाब दिनुहोस् न। मैले बिल्कुल सक्रिय छु, मैले एउटा ठाउँमा सक्रिय किन छ भने खुरपात गर्नमा छैन, मलाई अनावश्यक टाइम, अनावश्यक कसैको विरोध गर्ने, अनावश्यक हल्ला गर्ने, अनावश्यक मुद्दा मामला गर्ने, अनावश्यक गएर रेडियो टेलिभिजनमा आफ्नो राख्ने, अनावश्यक फेसबुक आदि गर्ने गरेँ होइन। मेरो आफ्नो जनता आफ्नो क्षेत्रको बिचमा मैले एकदम कन्टिन्युस छु, कहीँ पनि म निष्क्रिय छैन, कहीँ पनि मैले छैन, तर अनावश्यक वाद विवादमा परेको छैन र पर्न पनि म चाहदिनँ। अब अर्को एउटा उपलब्धि पनि भएको छ, यहाँकै नेतृत्वमा पर्साको पोखरिया अस्पताललाई जिल्ला अस्पतालको रूपमा स्तर उन्नति गरिएको छ, कसरी सफल हुन पुग्यो? हेर्नुहोस्, यो मैले सांसद हुनुभन्दा अगाडिदेखि मेरो सपना थियो कि पोखरियालाई म जिल्ला हस्पिटल बनाऊ, त्यसका लागि मैले सांसद पनि भएँ, सांसद हुने लगतै मैले पोखरियाको लागि हाम्रो सौभाग्यले हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादवजी स्वास्थ्य मन्त्री भन्नुभयो, उहाँलाई मैले एकदमै हातवार गरेँ कि यो मलाई चाहियो, मैले फर्स्ट प्रायोरिटी तपाईँसँग यो चाहियो भनेर उहाँले सङ्घीय सरकारबाट नै एउटा फाइल उठ्यो जिल्ला कायम गर्नलाई, तर त्यही पखतबाट एउटा पार्लियामेन्टमा ऐन आयो कि अब 50 बेडसम्मको हस्पिटल प्रदेशमा पठाइदिने अनि 15 बेडकोसम्मका स्थानीय निकायमा पठाइदिने, त्यो पोलिसी अन्तर्गत यो प्रदेशमा आयो, तर प्रक्रिया त्यहीँबाट सुरु भइसकेको थियो। अब प्रदेशमा आएपछि हाम्रा मुख्यमन्त्री लालबाबुजीसँग मैले बराबर सम्पर्कमा बसेँ, हाम्रा क्षेत्रका मान्छेहरू पनि अन्य साथीहरूले पनि त घचघचाउने काम गर्यो, अरू नेताहरूले, अरू हाम्रा त्यहाँ मेयरहरूले, अनि त्यसरी घचघचायो उनीहरूले, मैले पनि सक्रिय रूपमा लागेर अनि पोखरियामा 50 बेडको हस्पिटल मैले अहिले भर्खरै केही दिन अगाडि निर्णय गरेर जिल्ला हस्पिटलमा पनि परिणत भयो, र मैले निर्वाचित केही दिनपछि नै मैले पोखरिया र पखामा दुइटै एम्बुलेन्स उपलब्ध गराएँ, पोखरियामा यो अपरेसन थिएटर लगाएँ, एक्सरेहरू, अब यो सबै हुने सुविधा ल्याबहरू यो सबै भइसकेको छ होइन, त्यो गराएँ, र अहिले 5 बेडको जुन तपाईँले आइसोलेसन वार्ड मैले बनाएँ होइन, त्यो वार्डमा दुइटा यस्तो मेसिन आएछ कि तपाईँको अक्सिजन सिलिन्डरको जरुरी नै पर्दैन, अक्सिजन अत्याधुनिक छ, ऊ आफै इलेक्ट्रिक त्यसमा सप्लाई गरेपछि उसले अक्सिजन आफै जनरेट गर्छ र आफै सप्लाई दिन्छ, त्यस्तै एउटा उपलब्धि भयो ग्रामीण क्षेत्र भएको कारणले, त्यसले गर्दा पोखरी एउटा सेन्टरको रूपमा भएको छ, तर अब यो 50 बेड भएपछि त्यो अनुसारको दरबन्दी पनि क्रिएट हुन्छ, त्यो अनुसारको डक्टरहरू पनि आउँछ, अब यो जाने एमबिबिएस दरबन्दी त अब एमडीको दरबन्दी हुन्छ, अझ नर्सहरूको हुन्छ, म त्यसमा सफल भएको छु। ज्यू, जस्तो अब पर्सामा तपाईँ सहित 4 सङ्घीय सांसदको रूपमा निर्वाचित हुनुहुन्छ, 8 प्रदेश सभासद हुनुहुन्छ होइन, अन्य समानुपातिक तर्फबाट पनि केही सांसद हुनुहुन्छ, यतिका जनप्रतिनिधि जननिर्वाचित प्रतिनिधि हुँदाहुँदै पनि सीमित जनप्रतिनिधिको मात्रै सक्रियता यस्तो बेलामा छ, हुनुपर्ने भूमिका कस्तो हो? हेर्नुहोस्, यो आजकल सोसियल मिडियाको जमाना छ, काममा कम सोसियल मिडियामा प्रचार ज्यादा, हाम्रो मिडिया साथीहरू पनि करिब करिब त्यस्तै छन्, कुनै कुनै मिडिया साथीहरू यस्तो छन् कुनै नेताको पछाडि नै लागेर त्यो नेतालाई कसरी प्रमोट गर्ने, त्यो नेतालाई मिडियामा प्रमोट गरेर ऊ आफ्नो क्षेत्रमा प्रमोट हुन्छ कि हुँदैन त्यो त जनताले बुझिरहेछ, देखिरहेछ, प्रत्यक्ष उसले त काम हेरिरहेछ, तर राष्ट्रिय स्तरमा इन्टरनेसनलमा आफू पपुलर हुनलाई काम गरिन्छ, त्यस्तो म गरेको होइन, म कहिले पनि खास गरी कुनै मिडियामा धेरै टाइम दिँदैन, मैले दिनहुँ काठमाडौँबाट आउँछ फोन, टेलिभिजन आउँछ, वीरगन्जबाट विभिन्न मिडिया साथीहरूले भन्छ, म धेरै प्रतिक्रिया दिन चाहन्न, किन दिनै एउटा कुराकारी बोल्दा भन्दा काम गरेर देखाउन त त्यो कुरा छ, अब निष्क्रिय हुने होइन, यहाँ कस्तो छ भने मधेसमा अलिकति मान्छेहरूलाई काम गर्नेभन्दा कुरा गर्न बढी आउँछ, त त्यसै कुरा गर्ने साथीहरू धेरै छन्, तर कामै नगर्ने, मै एउटा राजनीतिक मान्छे यस्तो हो कि म काम गर्छु त्यो भन्न खोजेको छैन, साथीहरू धेरै लगनशील पनि छन्, काम पनि गर्न खोज्छ, काम पनि गर्छ, नगर्ने होइन, तपाईँले जान्छ भन्नुभएको छ, तर मेरो आफ्नो आचरण म के भन्न खोज्छु भने अरू साथी केही साथीहरू मैले एकदिन एउटा टेलिभिजन सुने काठमाडौँ पनि सबै पर्सा जिल्लाको विकासको कुरा गर्थ्यो, त्यो मिडियाको म नाम राख्न चाहदिनँ, नेताको पनि राख्न चाहदिनँ, तर त्यो मिडियाकर्मीले त्यो एफएम गरेबाट सोधिरहेको छ, तपाईँ काठमाडौँ पनि सबै चलाइने नि, अनि उहाँले पनि म आउनै पाउँदैन, यहाँ कस्ता कस्ता मान्छेहरू रात दिन आइरहेछ गइरहेछ, अब हामी जस्तो मान्छे नआउने त्यो कुरा होइन, त्यस्तै कुरा हो, त्यसले गर्दाखेरि गर्न काम गर्नु काम सबभन्दा ठुलो कुरो हो, जनताको सेवा सबभन्दा ठुलो हो, आफ्नो गाउँमा आफ्नो क्षेत्रमा आफै हामीले सम्हाल्यो भने, म पर्सा जिल्लाको मान्य त म देशको हो, देशको नीतिगत कुरामा बोल्न सक्छौँ, गर्न सक्छौँ, राष्ट्र मेरो हो, राष्ट्र बाँच्यो भने हामी बाँच्छौँ,
राष्ट्र ठिक भयो भने हाम्रो जिल्ला ठिक हुन्छ, जिल्ला ठिक भयो मेरो क्षेत्र ठिक हुन्छ, मेरो क्षेत्र ठिक हुन्छ मेरो गाउँ ठिक हुन्छ। यो कन्सेप्ट राखेर मैले आफ्नो आफ्नो क्षेत्र नै राम्ररी मैले डिल गरिदिएँ भने, आफ्नो क्षेत्रलाई राम्ररी मैले अध्ययन के अरे भ्रमण गरेर त्यसको कुरा बुझिदिएँ भने, विकास निर्माणदेखि जनस्वास्थ्यको सरकार शिक्षाको कुरा, त मेरो क्षेत्र डेभलप भयो भने मेरो कुरा सकियो नि त। मैले त पहिला जिम्मेवारी त मेरो क्षेत्र हो, त मैले त्यो पुरा गरिरहेको छु। यहाँको मतलब स्वास्थ्य प्रचारबाजी भन्दा पनि वास्तविक रूपमा काम गर्नुपर्छ जनप्रति। एकदम एकदम मैले त्यही गर्दैछु। अब हामी पर्साको सदरमुकामतर्फ आउँ। अहिले त रेड जोनकै रूपमा वीरगन्ज आएको छ। हिजै मात्र 17 संक्रमित भेटिए, 24-25 संक्रमित अस्पतालमा छन्। तर नारायणी अस्पतालको विवाद लामो समयदेखि छ। लामो रस्साकसीपछि केन्द्र सरकारले नारायणलाई कोभिड हस्पिटल बनायो, तर फेरि पछिल्लो समय आएर त्यहाँ सर्वसाधारणले उपचारबाट वञ्चित भएको भन्दै त्यहाँबाट सार्नुपर्ने, अलग्गै कोभिड हस्पिटल बनाउनु पर्ने कुरा पनि आएको छ। र फेरि पछिल्लो समय गण्डक हस्पिटललाई बनाउने कुरा पनि आएको छ, त्यसमा पछि हामी प्रवेश गरौँला। नारायणीलाई पुनः पूर्ववत रूपमा सञ्चालन गर्न पहल गरियो भन्दै विभिन्न व्यक्तिहरूले क्रेडिट लिने पनि कुरा तपाईँले पनि सुन्नुभएकै होला। यो सबै कुरामा तपाईँको प्रष्ट दृष्टिकोण के हो? हेर्नुहोस्, म पहिले एक दिनमा नै 17-17 कोरोना भाइरसको बिमारी भेटियो, र आज मोटामोटी अब 42-45 दिन हुन लाग्यो लकडाउनको। सबभन्दा त मैले सङ्घीय सरकारलाई नै नगरेको होइन, तर जुन तरिकाले गर्नुपर्ने गरेको छैन। यो लकडाउन के को लागि गरिन्छ? लकडाउन गर्नुको अर्थ मेन के छ भने, एक मान्छेसँग अर्को मान्छेसँग सम्पर्क नबढ्ने। यो बिमारी नै कस्तो छ भने, मान्छेबाट मान्छे पनि सर्ने, म्यान टु म्यान जाने कुरा हो। त यो माइन्ड टु माइन्ड जानेमा कुरामा मान्छेहरूको भिडभाड, मान्छेहरूको सम्पर्क घटाउने कुरा हुन्। त्यसैका लागि सारा देशको इनर्जी नै लागेको छ, सारा देश मात्र होइन सारा दुनियाँको आफ्नो आफ्नो देशमा आफ्नो तरिकाले लकडाउन गरेर, र यही एउटा विधि हो जसलाई पहिला उपचारको रूपमा लिन सकिन्छ, त्यसपछि अरू मेडिकल विधि त छँदैछ। अब यसका लागि के छ भने, यो 17 हिजो जुन तपाईँहरू हाम्रो वीरगन्जमा भेट्यो नि, म के चाहन्छु, वीरगन्ज मात्र होइन नेपालगञ्जमा भेट्यो नि, यो सबभन्दा ठुलो लकडाउनमा जति हामी प्राथमिकता दियौँ हाम्रो राज्यले, सायद यसको डिफाइन गर्नमा हामीले बढी यसलाई चेकअप गरेर एकदम फास्ट रूपमा, जस्तो अमेरिकामा अथवा बाटेमा यो तपाईँको पिपी सेट मेसिन राखेर चौक चौक चौरा चौराम नभनौँ न, एउटा खास गरी 50 किलोमिटरको दुरीमा मेसिन राखेर चेकिङ हुँदैछ, त्यो चाँडै गरिदिएको भए चाँडै रोगको डिफाइन हुन्थ्यो, त्यसपछि मान्छेमा मान्छे सर्थिएन। जस्तो मैले सुनेअनुसार छपकैयामा नै पहिले त्यही परिवारबाट 3 आएछ, अहिले पनि 17 त्यही परिवारबाट आएछ। सायद त्यो 17 3 सीमित हुन्थ्यो, सर्दिन्थिएन। तर यो चाँडै चेकअप नगरेको हुँदाखेरि के भइरहेछ भने, मान्छे एउटा रिपोर्ट लिन 4-5 लाग्छ, तबसम्म त्यो मान्छेबाट यो भए कि नभएको सागमा 50 सरिरहेछ। त अहिले यसमा राष्ट्रिय सरकारले जति लकडाउनमा समय दिया छ, त्यसमा कसरी हुन्छ यत्रो पैसा कमी छैन? भर्खरै तपाईँको के अरे युएले 10 अर्ब जति डोनेसन गर्यो, अन्य हाम्रो राष्ट्रिय स्तरमा नै 2 अर्बभन्दा बढीको डोनेसन भयो। तर यस्तोबाट हाम्रो इक्विपमेन्ट चाँडै झिकाएर यसका चेकअपहरू चाँडै गराइदिएको भने यत्रो ठुलो महामारी हुन्थेन। अब यहाँले प्रश्न गर्नुभयो, नारायणीमा म फर्किरहेको छु। मैले सायद यो 32 दिनदेखि नै कहिले कोरोना भाइरसको लागि आइसोलेसन वार्ड नारायणीलाई बनाउनुपर्छ एउटा डिमान्ड गयो, राज्यले पनि सङ्घीय सरकारले पनि त्यसलाई, सङ्घीय सरकारको सबभन्दा ठुलो हस्पिटलकोमा नारायणी हो राखियो, त्यसमा केही दाताहरूले पनि 10 बेड बनायो, अरू सबै गरेर 25 बेड भयो। आज हाम्रोसँग 28 हाम्रो पेसेन्ट छ। म केही छिन अगाडि नै हाम्रो त्यहाँको मेसिससँग हामी डक्टरसँग कुरा गरेका थियौँ, उहाँले अब आइसियु रूपमा नै 3 राखेको छ। मेरो यसमा अहिले जति हाम्रो राजनीतिक साथीहरूको जुन आयो कि नारायणीको ओपिडी सञ्चालन गर्नुपर्छ र त्यहाँको हाम्रो यो आइसोलेसन वार्ड सारेर अन्त लानुपर्छ। अब हेर्नुहोस्, म उहाँहरूको यो डिमान्डको उहाँहरूको म अन्यथा लिन चाहदिनँ। उनीहरूको कुरा दाइज हो, ओपिडी पनि दिनुपर्छ, गरिबको सेवा पनि चाहियो। तर हिजोको दिनमा यत्रो ठुलो लगानी भएर अब कोरोना भाइरसको 25 सट्टा 28 त्यहाँ पेसेन्ट आइसक्यो, अब त्यो सार्दाखेरि के हुन्छ? नम्बर 1, र सार्ने भने किन सार्ने? हामीलाई त ओपिडी सेवा दिने हो,
त आज त्यहाँबाट आइसोलेसन वार्ड सारेर अनि हामी गण्डकको कुरा तपाईँले अघि कुरा गर्नुभयो, तपाईँले क्वेसनमा त बढी नै मैले एन्सर दिन खोजिरहेको छु। त्यसलाई किन हामी हाम्रो मतलब कि ओपिडी सेवाको लागि जति हाम्रो पेसेन्ट फ्लो छ, प्राइभेट हस्पिटल त छ तर केही गरिबहरूलाई त प्राइभेट हस्पिटल जान सक्दैन, त त्यसका लागि हामीले के गर्नु पर्थ्यो भने राज्यले जुन त्यो भाडा लिएर जुन आइसोलेसन वार्ड सार्दैछ त्यसमा माननीयज्यू त्यसमा हामी एकैछिन प्रवेश गर्छौँ। पहिला नारायणी अस्पताल नै पहिला ढिलो गरेर कोभिड अस्पतालको रूपमा तोकियो, तोकिए पश्चात पनि पिसिआर मेसिन पठाएर पनि सञ्चालन हुन सकेन। यसमा हामीसँग तिन तिन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार। यसमा मुख्य कमजोरी तपाईँ कसको देख्नुहुन्छ? अब मुख्य कमजोरी म सङ्घीय सरकारकै देख्छु, किन यो सङ्घीय सरकारको अन्तर्गत हस्पिटल हो, प्रदेश सरकारमा यसमा छँदै छैन। तर समन्वयको कमी देख्नुहुन्न तपाईँ? समन्वय प्रदेश सरकारले भर्खरै तपाईँको रेडीमा आउनभन्दा एकछिन अगाडि मुख्यमन्त्रीसँग मेरो कुरा भएको थियो, होइन, उहाँले सङ्घीय सरकारले जुन एउटा फन्ड दिन्छ, सामान दिन्छ, त्यसले उहाँले एउटा मिडिएटरको काम मात्र गरिराख्नु भएको छ र उहाँको आफ्नो जति आर्थिक क्षमता थियो त्यो अनुसार यो लकडाउनको समयमा 10 लाख 15 लाख 20 लाखको दरले रासन उपलब्ध गराइदिने, केही इक्विपमेन्ट उपलब्ध गराइदिने उहाँ गरिराख्नु भएको छ, नगर्ने होइन। तर सङ्घीय सरकारमा यो फन्ड इन्टरनेसनल फन्ड आएछ र राष्ट्रिय जुन दान आएछ अथवा नेपाल सरकारको जुन अर्थ मन्त्रालयले रकम अन्तर्गत, यो त तपाईँ सङ्घीय सरकारको अन्तर्गत हो र यो हस्पिटल पनि सङ्घीय सरकारको भएको हुनाले यहाँ जे जति कमजोरी भएको छ या जे जति राजनीतिक रूपमा प्रचारबाजी र होडबाजी भइरहेछ यो सङ्घीय सरकारले गराइरहेछ, सङ्घीय सरकारको कारणले गर्दा। यस यस, त्यसो भए अब हामी विकल्पको रूपमा कुरा गरौँ। जसरी अब अस्पताल नारायणी अस्पताललाई कोभिड अस्पताल तोकिए पनि पछिल्लो समय यहाँका स्थानीय स्तरबाट उठेको जनदबावका कारण जसरी सङ्घीय सरकारले निर्णय खारेज गरेर गण्डक हस्पिटललाई अब कोभिड हस्पिटलको रूपमा रूपान्तरण गर्ने जुन निर्णय गरेको छ, तपाईँबाट हामी प्रष्ट रूपमा जवाब जान्न चाहन्छौँ कि के गण्डक हस्पिटल मात्रै विकल्प थियो, अन्तिम विकल्प के त्यही थियो? अब हेर्नुहोस्, मैले अहिलेको भर्खरै केही छम एक घन्टा अगाडि मैले डक्टरसँग कुरा गर्दा न उहाँ अहिलेसम्म सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयबाट कुनै टेलिफोन आएछ, न खबर आएछ, न कुनै पत्र आएछ, अथेन्टिक रूपमा कहीँ आएको छैन। यो मन्त्रीसँग खालि फोटो खिचाउने काम मात्रै भएको छ जस्तो लाग्छ। अब कहिलेको निर्णय, कुन क्याबिनेटले, कुन मन्त्री परिषद, कुन स्तर मन्त्री स्तरीयको मैले मिडियामा र उसमा पनि कुनै चिठीको यस्तो तपाईँको सोसियल मिडियामा पनि या फेसबुकमा देखेको छैन। त्यसैले त्यो गण्डकमा गइ नै हाल्यो म भन्न सक्दैन होला, मैले पनि तपाईँहरूको मार्फतबाट यो कुरा सुनिरहेको छु। तर मेरो एउटा तर्क के छ भने तपाईँको नारायणी हस्पिटलमा यत्रो लगानी भइसक्यो, आइसोलेसन वार्ड बनिसक्यो, 25 वडा 3 वडा अस्युम गर्दैछ, त्यो टोटल ब्लकमा मैले मिसुसँग कुरा गर्दा 75 to 100 अनि 75 वडादेखि 100 वडासम्मको आइसोलेसन बेड बनाउन सकिन्छ। मोटामोटी हामीले 100 वडासम्म अहिले बनायो भने एकछिनको लागि हामी केही राहत हुनसक्छ, जुन रेसियोमा हाम्रो अहिले कोरोना भाइरसको पेसेन्ट भेट्दैछ त्यो हुनसक्छ। अब रह्यो भने ओपिडीको कुरा, ओपिडीको कुरा पश्चिम भागमा जुन छ हाम्रो आयो पहिले पुरानै हस्पिटल, त्यसमा ओपिडी मजाले सञ्चालन गर्ने छ तर बेड पुग्दैन। म के भन्न चाहन्छु यसमा भने बिरगञ्जमा धेरै प्राइभेट हस्पिटल छ, यहाँ एउटा मेडिकल कलेज पनि छ, एउटा मात्र दुईवटा छ, एउटा तपाईँको आयुर्वेद हस्पिटलको रूपमा डेन्टल हस्पिटलको रूपमा एउटा उता बोर्डरतिर छ, एउटा हाम्रो ठुलो हस्पिटलमा नेसनल मेडिकल छ जोसँग थुप्रै हाम्रो इम्प्लोइ स्ट्रक्चर छन्, आइसोलेसन वार्ड, तपाईँ भेन्टिलेटर चाहिने जति छन्। त्यो आजको दिनमा राज्यले त्यस्ता नेसनल मेडिकलले नैतिकता रूपमा नै ल यो कोरोना भाइरसको सम्पूर्ण ट्रिटमेन्ट म गर्छु भनेर बोलिदिनुपर्ने अथवा हाम्रो यी नेताहरूले त्यहाँ दबाउ दिनुपर्ने त्यो किन हुँदैन? नारायणी हस्पिटलमा मात्र यो विभिन्न पार्टीको नेताहरूले हाम्रो जुन दबाउ दिइरहेछ ठिक छ, पेसेन्टको फ्लो छ, गरिब दुखी छ, मेरो पनि उहाँहरूको प्रति समर्थन छ, तर नेसनल मेडिकल कलेजलाई अथवा लाइक किन दिँदैन? र यो बेला जुन एउटा भाडाको कुरा छ, आइसोलेसनमा आएको मिसिन औजार भोलि र बेडहरू अथवा केही सामानहरू, अब यसको भित्र के बाहिर तपाईँको मिडियाबाट हामी सुनिरहेछौँ, यसको हामथान किन भइरहेछ, प्रेसर किन भइरहेछ, गण्डक हस्पिटल मात्र किन, त्योभन्दा ठुलो इम्प्लोइ गण्डक इम्प्लोइमेन्टले कति धान छ, त्यो त नारायण जति पनि उसँग छैन। गण्डकलाई हामी कोरोना भाइरस लियो भने तपाईँको 50 वडा पनि त्यहाँ आइसोलेसन वार्ड बनाउन सकिँदैन,
तपाईँको त्यहाँ के अरे भेन्टिलेटर भने तपाईँको एउटा कि दुइटा छ, त्यो एउटा दुइटै भेन्टिलेटर के हुन्छ होइन? तर नेसनल मेडिकलको त धेरै भेन्टिलेटर छ, धेरै आइसियु वार्ड छ, त्यसलाई गर्दा किन हुँदैन? र म यसमा के भन्छु भने हाम्रो मेडिकल कलेज खोल्दाखेरि मैले थाहा पाएअनुसार के हुन्छ भने एउटा प्रतिबद्धता र नियम कानुन पनि छ। एउटा प्रतिबद्धता कस्तो छ भने कि राष्ट्र सङ्कटमा परेको बेलामा, राष्ट्रमा महामारी परेको बेलामा, यस्ता महामारी कि जुन राष्ट्र होइन अन्तर्राष्ट्रिय स्तरमा उठिया छ, यस्तोमा मेडिकल कलेजले स्वयं गरिदिनुपर्ने घोषणा। मेडिकल कलेज स्वयं घटना गरेन भने मेरा मित्रलाई म यही रेडियोबाट भन्न चाहन्छु हाम्रो बसुर दिनजीलाई कि यो बेला तपाईँले नैतिकता देखाउने बेला हो। तपाईँ यो वीरगन्जको ठुलो मेडिकल के अरे हस्पिटल बनाएर ठुलो एउटा जनसेवामा गरिराख्नु भएको छ, तपाईँ एउटा राजनीतिकमा पनि लागिरहेको व्यक्ति हो, तपाईँमा एउटा राजनीतिक क्षमता पनि छ, यो बेलामा तपाईँले यो जनताप्रति राष्ट्रप्रति उदार हुनुपर्ने जरुरी छ। उहाँले त भन्नुभएकै त हो नि, तर खोइ यहाँ स्थानीय सरकारले त्यसमा चासो देखाएन कि खालि गण्डकलाई नै हस्पिटल बनाउनुपर्छ भनेर किन अगाडि बढ्यो त? त्यही मेरो भनाइ पनि त्यही छ, गण्डक मात्र किन, गण्डकमा मात्र किन? हाम्रो नेकपाका साथी लगायत अन्य हाम्रो काङ्ग्रेसका साथी अथवा हाम्रै पार्टीको साथीहरू पनि दुई चारजना हाम्रो पार्टीको मेयर पनि यसमा कुरा आइरहेछ। यो कुरा किन मैले पनि जान्न सकेँ, जुन नारायणीको आधी पनि क्यापेसिटी छैन त्यहाँ गएर अब कतिवटा ठाउँमा यो कोरोना भाइरसको सेन्टर बनाउने? र मैले के भन्न खोज्छु भने उहाँलाई मैले अनुरोध गर्न चाहन्छु कि आजकै दिनमा तपाईँले अब त्यसलाई आइसोलेसन हस्पिटलको रूपमा नेसनल मेडिकललाई परिवर्तित गर्नुहोस्। त्यसले यो वीरगन्जलाई मात्र हुँदैन, यो पुरै दुई नम्बर प्रदेशलाई धान्ने क्षमता हुन्छ। हिजो नै जनकपुरमा एउटा पेसेन्टलाई फिर्ता गरियो, म लिन सक्दिनँ अक्सिजन छैन भनेर, तर नेसनल मेडिकलसँग यत्रो एउटा क्षमता छ, यो बेला राष्ट्रिय स्तर देखायो भने साँच्चै उहाँलाई राष्ट्रिय सम्मानबाट विभूत गर्ने भोलिको दिनमा आउँछ। तर अचम्म कुरा गर्छु, यस्ता अवस्थामा जुन प्रतिबद्धता छ हाम्रो मेडिकल कलेजहरूको कि राष्ट्रिय आपत्ति महामारीको बेलामा हामी निशुल्क सेवा गर्छौँ, राष्ट्रले एउटा चाह्यो भने कानुनी रूपमा पनि हाम्रो प्रधानमन्त्रीज्यूलाई र हाम्रो मन्त्रीज्यूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, कानुनी रूपमा पनि व्हिप जारेर राष्ट्रियकरण गर्न सकिन्छ। राष्ट्रियकरण भन्नेको पुरै फुल टाइम होइन, जति हामीलाई चाहियो कोरोनाको यो मापदण्डको लागि राष्ट्रियकरण गर्न सकिन्छ। यस्तो तपाईँ इटलीमा, तपाईँ स्विजरल्यान्डमा, तपाईँ अमेरिकामा धेरै प्राइभेट सेक्टर हस्पिटल गभर्मेन्टले राष्ट्रियकरण गरिसक्यो। त्यसले गर्दाखेरि मेरो कुरा गर्नु, त्यसले गर्दाखेरि सकभर त उहाँहरूले दिइदिनु पर्यो, नत्र राष्ट्रियकरण गर्नु पर्यो। र मेरो आफ्नो जहाँ तक छ, जुन अब एक ठाउँमा सेटअप भइसक्यो त्यसको असम रूपमा त्यो पनि भएन भने तपाईँलाई ओपिडीको लागि नै किन गण्डक नलिने? कोरोना भाइरस त्यहाँ किन सार्नुपर्ने? ओपिडी हाम्रो पश्चिमको बिल्डिङमा महिना पुगेन भने अर्को ओपिडीको लागि नै हामी भाडा मिल्यौँ, आइसोलेसन किन लिने? त्यो 100-200 किनभने तपाईँको 100 होइन, मलाई अनुमान छ कि 200-300 पनि केही दिनभित्र जुन चेक जाँच हुन्छ 200-400 नै आउन सक्छ। किन? यो तपाईँको आर्थिक राजधानी हो, तपाईँको 8 नम्बर प्रदेशको मुटु हो, योभन्दा ठुलो सहर छैन 3 नम्बर प्रदेशमा। त्यसले गर्दाखेरि मैले के देखिरहेको छु, यहाँ हामीले मिनिमम आजको दिनमा 200-300-500 सोच राखेर, एकैचोटि 500 नबनाऊ त सोच राखेर हामी ठाउँ गरौँ। र त्यसका लागि नेसनल मेडिकल कलेज नै म देख्छु, उहाँहरूले दिए ओके, उहाँहरूले नदिए भने अगर राज्यले चाह्यो भने यो नियम कानुन र प्रतिबद्धता र अनुसार राष्ट्रियकरण पनि गर्न सकिन्छ। हुन्छ मानिनीज्यू, हामीसँग समय कम छ है, अब त्यस कारणले 2-3 बुँदा छन् मैले तयार पारेका, त्यसमा यहाँको प्रश्न जवाब चाहन्छु, अब यसपछि हामी प्रवेश गरौँ। यो कोरोना महामारी नियन्त्रण रोकथाममा स्थानीय प्रशासनको भूमिका चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? स्थानीय प्रशासनलाई के भनौँ भने काम गर्ने व्यक्तिलाई अहिले निरुत्साहित गर्ने होइन, गरिरहेछन्। अहोरात हाम्रो पुलिस, हाम्रो सशस्त्र जवानहरूले खटिरहेछन्, उहाँहरूको लागि आज त हाम्रो राष्ट्रिय स्तरमा नि उहाँ हाम्रो डाक्टरहरूको लागि एउटा दीप प्रज्वलन गर्ने कुरा छन्, अहिले दीप प्रज्वलन भइ नै रहेछन्। ठ्याक्कै त्यही समय बोल्न चाहन्छु, मेरो तर्फमा पनि तिनीहरू उहाँहरूको लागि एउटा सम्मान म तपाईँको व्यक्त गर्न चाहन्छु तपाईँको रेडियो मार्फत, कि यो हाम्रो अहोरात खट्ने डाक्टर नर्स उहाँको सम्पूर्ण पिउनदेखि सरसफाइलाई साथै हाम्रो यो अहोरात गाउँपालिका नगरपालिकाको सुपेर सरसफाइमा लागेका र साथै हाम्रो पुलिस हाम्रो प्रशासन लागिरहेको छ, उहाँहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। तर खास गरी तपाईँ पर्साको कुरा मैले गर्दाखेरि मैले अन्य जिल्लाको कुरा गर्न चाहदिनँ, जुन तरिकाले यहाँको सिडिओ खास गरी र यहाँको एसपी बिल्कुल
जनप्रतिनिधि र स्थानीय निकायसँग कुनै समन्वय नगरी कुनै वास्ते नगरी डिक्टेटर रूपमा जुन चलिरहेछ समन्वय छैन. यिनीहरूले जे मन लाग्छ त्यही गर्छ, जे गर्नुपर्ने त्यही गर्छ. इभेन फोन पनि उठाउँदैन. एसपीलाई 100 चोटि फोन मैले गरेको एउटा केसमा फोन उठाएन. राशन वितरण हो कि के समस्या हो, प्रशासन नै हो. आके यो प्रशासनले अहिले दिनभरि एउटा सिपाहीले अथवा एउटा मतलब अफिसरले जुन खटिरहेछ त्यतातिर एकातिर उनीहरूलाई धन्यवाद हो. तर यो जुन एउटा पोलिटिकल यो क्षेत्रमा सांसदहरू, विभिन्न पार्टीका प्रतिनिधिहरू अथवा विधायक के अरे हाम्रो प्रदेशका सांसदहरू अथवा पार्टीका सभापति लगायत अन्य समन्वय गरेर हिँड्नुपर्छ. कहिले मन लाग्छ भने यो कोरोना भाइरसमा के गर्नु भने कुनै एउटा सर्वदलीय मिटिङ बोलाउँदैन, कहिले फोनबाट पनि सोध्दैन. यो अल इन अल सर्वे, यो सर्वे सर्वा, यो यहाँको सिडिओ, यहाँको एसपी भएको छ, उसले जे गर्छ त्यही गर्छ. र आज यो कोरोना भाइरसको कारणले यिनीहरूलाई हामी केही बोल्न चाहेको होइन, यिनीहरूको विरोध गर्न चाहेको होइन, किन यो राजनीति गर्ने बेला होइन, कसैलाई गाली गर्ने बेला होइन. यहाँको भनाइ समन्वयकारी भूमिकामा आउनु पर्थ्यो पर्थ्यो, तर अहिलेसम्म आज महिना डेढ महिना भइसक्यो, तर यिनीहरू कुनै समन्वय, कुनै राजनीतिक दल या पार्टीसँग व्यक्तिगत कसैको उहाँसँग रिलेसन होला, राति फोनमा कुरा गर्छु भने गर्छ, तर यिनीहरूले समन्वय गरेको छैन. अर्कातिर मैले के भन्न खोजेको छु भने यो पिरियडमा अहिले जिल्लामा चोरी भयङ्कर भइरहेछ. होइन, मेरै वार्डमा एउटा साना साना चोरी, अब गाउँका मान्छेहरू अहिले काम छैन, त्यस्तामा नि पुलिसले अब दिनभरि खट्ने रातभरि चोरी कसरी हेर्ने, तर त्यसकै लागि जनप्रतिनिधिसँग कसरी समन्वय गर्ने, मैले अघि नै भने एउटा स्वयंसेवक कसरी गर्ने, सुरक्षा कसरी दिने, यो इलाका प्रहरी कार्यालयले सिडिओले त सबै ठाउँमा इलाका इलाकामा गर्नुपर्ने अथवा क्षेत्र वाइज गर्नुपर्ने, त्यस्ता कुनै पनि समन्वय भूमिका छैन. र बोर्डरमा तपाईँ हेऱ्यो भने यो नाम मात्रको छ कि 1 किलोमिटरमा पुलिस छन्, तर रातभरि वारिपारी धन्दा भइरहेछ. जुन सोझ्योदेखि पर्सादीलाई एउटा बदनामको रूप छ, इन्डियाको दबाई, औषधि, फलफुल, छोडा, मोटर अनि केराउको धन्दा भइरहेछ. एकदम मैले 32 दिन बसेर जुन गाउँतिर सुने हेरेँ, गठरीमा, साइकलमा, मोटरसाइकलमा, म एउटा मोटरसाइकलमा 2-2 क्विन्टल यस्तो सामान वारिर पारी भइरहेछ. यो पक्कै यो प्रशासन हामीसँग समय कम छ. तपाईँसँग अर्को पनि एउटा तपाईँको प्रतिक्रिया हामी लिन चाहन्छौँ. जहाँसँग समन्वयको कुरा उठाउनु भयो, समन्वय त तपाईँको पार्टीमा पनि भएको छैन. वीरगन्ज महानगरपालिकाका मेयर तपाईँकै पार्टीको मेयर हुनुहुन्छ, तपाईँको पार्टीको मेयर र पार्टीका नेताबीच जुहारी चलिरहन्छ, यहाँ पनि त समन्वयको कमी छ नि. त्यो वीरगन्जको मेयर र खास गरी हाम्रो पार्टी पार्टीगत रूपमा हाम्रो समन्वय छ. पार्टीभित्र पार्टी भन्ने कुनै व्यक्तिमा होइन, पार्टी भन्ने जिल्लामा हुन्छ, केन्द्रमा हुन्छ, क्षेत्रमा हुन्छ, प्रदेशमा हुन्छ. पार्टी पार्टीको नाममा कहीँ पनि विवाद छैन. यो वीरगन्जको जुन विवाद छ त्यो व्यक्ति व्यक्तिको विवाद, व्यक्ति क्लास हो. कोही व्यक्तिले कसैलाई मेरो अर्डरमा हिँड्नुपर्छ भने भनेर हिँडिया छ, कोही तेरो अर्डर मान्दिनँ भनेर हिँडिया छ, त्यसको विवाद हो. यो विवाद भने व्यक्तिगत इन्डिभिजुअल विवाद हो, यो पार्टीगत विवाद होइन. अब मसँग 5 जना कार्यकर्ता छ, मैले मेयरलाई पेल मैले आदेश दिन्छु, अनि मसँग 5 वटा मिडिया छ पेल्न लगाइरहेछु, मेयरको सँगै 5 जना मिडिया छ 5 जनाले पेलिरहेछ. यो व्यक्तिगत क्लास हो, यो पार्टीको झगडा होइन. त्यसैले यो पार्टीगत रूपमा म भन्न चाहदिनँ. हाम्रो पार्टीभित्र एउटा हुन्छ नि, पार्टीभित्र पार्टीको नीतिगत कुरामा जुन विवाद छ त्यो छैन, कहीँ पनि छैन. तर यो व्यक्ति क्लेस आज मात्र होइन, निर्वाचन भए लगतै केही दिनदेखि पटक पटक बिचमा क्लेस हुन्छ, कम्प्रोमाइज हुन्छ, र फेरि हिँड्छ केही दिन. तर यो व्यक्तिगत आफ्ना आफ्ना स्वार्थको कुरा हुन्, आफ्ना आफ्ना क्लासको कुरा हुन्, आफ्ना आफ्ना हिपको, आफ्ना पावरको कुरा हुन्, त्यसले गर्दाखेरि राष्ट्रिय स्तरकै पनि कुरा गरौँ न. जसरी नेपाल सरकारले अध्यादेश ल्यायो, त्यसको एउटा सकारात्मक प्रभाव नै पर्यो भनौँ होइन. तत्कालीन समाजवादी र राजपा एकता हुन पुगे, तर त्यही समयमा फेरि तपाईँका तत्कालीन समकालीन 11 जना साथीहरू पनि जो असन्तुष्ट थिए, उनीहरू एउटा असन्तुष्ट समूह चाहिँ पार्टी फुटाउन लागेको पनि भनेर सुनिएको थियो. अहिले पनि उहाँहरू त्यही पार्टीमै हुनुहुन्छ, यो एकता कसरी अगाडि बढ्छ? अब उहाँहरूले पार्टीगत रूपमा विरोधी होइन, स्वार्थको लागि नै पार्टीभन्दा बाहिर जान खोजेको, टिम बनाएको. यो खेल अहिले होइन, यो खेल 6 महिना अगाडि, 1 साल अगाडिदेखि भइरहेछ. त्यसमा हामीलाई पनि कतिचोटि हामीलाई पनि कतिचोटि 6 महिना 1 सालदेखि के पद, कहिले मेरो मुद्दा फिर्ता लिइदिने, कहिले मलाई फुकुवा गरिदिने, मलाई मलाई नै डाक्टर सुरेन्द्र जस्तो सुविधा दिने होइन आइरहेको थियो. तर मैले आफ्नो इमान्दारिता रूपमा यो एभ्री कुराहरू मैले
पार्टीले जानकारी गराए र म आफ्नो स्ट्यान्ड जारी राखेँ. तर हाम्रो साथीहरूले यसमा आफ्नो कोही मन्त्री बन्ने, कोही के बन्ने, को के बन्ने कुराहरूमा खोजेको थियो. तर के भने बिचमा दुर्भाग्य के भयो भने, र यो ठिक तपाईँले भन्नुभयो कि समयमा जुन अस्ति राजेन्द्र हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो कि उहाँ हामीले यो तमाचा दिएको हो भने, यो अहिलेको जुन अध्यादेशको तमाचा दिएको हो, किन यो तमाचामा एक तिनमा तिन शिकार थियो. पहिले त आफ्नै भिटरको कुरा थियो, दोस्रो हाम्रो दुइटा यो मधेसी दललाई टुक्राएर मधेसमा राज गर्ने कुरा थियो, तेस्रो मधेसको दुई नम्बर प्रदेशको सरकार पनि फेर्ने थियो. र यो सरकारमा यो सातजना एघारजना कुरा नगरौँ, यसमा हाम्रा केही प्रदेश साथीको प्रदेश सांसदहरू यो फुटेको भने तिनीहरू जान्थ्यो. यसमा हाम्रो प्रदेशमा पनि अहिले त नेट टु नेट एकजनाको मात्र बाहिलिन्छ, अरू पनि थिए दुईजनाभित्र. त्यसमा दसजना निस्के पनि त सरकार बनाउने कुरै थिएन, त्यहाँ पनि खेल थियो. तर यसको रहस्यलाई के भयो भने, तपाईँको दुईटा पार्टी रातारात मिलेको कारण के भने, दुईटा मिटिङ मिल्यो भने त सङ्ख्या बढ्यो, 37-38 पुग्यो. त्यसका 40% पुग्नलाई त तपाईँको 40% पुग्नलाई त 15-16 चाहियो, त यता 7-4-11 हुने भयो. त यसलाई टेक्निकल हिसाबले जुन तरिकाले टेक्निकल हिसाब ल्याएर संविधानै संशोधन गर्ने लगाइयो, तर संविधानको लागि अध्यादेश ल्याइयो. एउटा मधेसमा यत्रो मान्छे शहादत प्राप्त गरे, यत्रो हामी संसददेखि सडकसम्म आवाज उठाए, यत्रो सरकारमा नि हाम्रो पार्टीहरूले टाउको निहुराएर गयो हाम्रो उपेन्द्रजीले कि यसमा हाम्रो संविधान संशोधन हुन्छ. तर यो संविधान संशोधन गरिएन. तर देशको राजनीतिक खेल गर्न यस्तो देश रगत रगतमय रगतमय मुख भएको हुनाले, दुनियाँ नै रगतमय हुनाले, मान्छेले गरिबले एउटा राष्ट्रिय एकताको रूपमा जुन लकडाउनमा बसिरहेछ, भुक्खा भएर बसिरहेछ, यस्तो व्यवस्था हाम्रो पद र पावरको लागि र पार्टी फुटाउनेको पार्टी फुटाउने र जुटाउने काम भइरहेछ. यो साह्रै घृणित काम हो. ठिक छ मान्यज्यू, तपाईँले भनेको कुरो मैले माने, तर तपाईँकै पार्टीकै त नेताहरू त्यो लोभ र लालचमा डुबेर अगाडि गए, एकता त भयो, तर यो एकता कति समयसम्म जारी रहन्छ तपाईँलाई के लाग्छ? अब बाध्यता छ. एक त केही व्यक्तिहरू केही मान्छेहरू फकाएर हुन्छ, केही मान्छेहरू सिस्टममा हुन्छ. तर अहिले त सिस्टम र पार्टी एकता भन्ने त अब जुन साथीहरूले फुटाउनु खोज्यो त्यसले त अब दुइटै अबको नियम संविधानको नियमअनुसार तपाईँ 40% पार्टीमा पनि पुग्यो, संसदमा पुग्दैन. त्यसैले त्यो मन भएर बस्छ, भोलिको दिनमा कसले कहाँ जान्छ रहन्छ, त्यो बेग्लै कुरा. तर अहिले पार्टी फुट्दैन, एकता परिस्थिति लेख्दा बनाउँछ. अब हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? म अन्त्यमा तपाईँको के छ भने, यो कोरोना भाइरसको जुन अहिले परिस्थिति छ, यसमा गभर्मेन्टले लकडाउन गरेर देशको अर्थ नोक्सान गर्नभन्दा मैले के चाहन्छु भने, छिट्टोभन्दा छिट्टो यसको परीक्षणको स्पिड बढाउनु पर्यो. त्यसले गर्दाखेरि हाम्रो देशमा कति अब कोरोना भाइरसको पेसेन्टहरू छ र नसर्नु पाओस्, यो एउटा कुरा हुन्. र जहाँसम्म नारायणीको कुरा छ, यसमा मैले के भन्छु, अब एउटा सेटअप भइसकेको ठाउँमा बरु त्यो कोरोनाको सट्टा त्योभन्दा हामीले कोरोनाको लागि या त ठुलै ठाउँ लिउँ, या ठुलो ठाउँ या त निरन्तर दिएर ओपिडीलाई पुगेन भने ओपिडीको लागि नै हामी बाहिर जाउँ. मेरो फरक विचार छ, यसमा म कुनै साथीलाई आलोचना र कमेन्ट गर्न चाहदिनँ. हाम्रो साथीहरूले उठाएको कुरा मेरो समर्थन छ, तर अलिक फरक तरिकाले समर्थन. हस्, यहाँको समय र संवादको लागि धन्यवाद. धन्यवाद यहाँले मलाई तपाईँ रेडियोमा बोलाएर तपाईँको रेडियो युनिटलाई सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु. र मैले पनि धेरै दिनपछि आएर आफ्नो कुरा राख्न पाएँ गाउँतिर बस्दा, तपाईँहरूले दिनुभयो यस्तोमा म यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु. हस्, उहाँ हुनुहुन्थ्यो पर्साको क्षेत्र नम्बर 3 सांसद हरिनारायण रौनियार. कार्यक्रम सवाल जवाफको समय घर्किसकेको छ, 5 मिनट बितिसकेको छ. आजको यो श्रृङ्खलाबाट म अशोक संग्रौला बिदा हुन्छु. नमस्कार.